ओ पातमिचेर औषधी बनाइन्थ्यो, लुतो आम्तो खोयाले कनाइन्थ्यो। हे काचै रहेछ सुन त अला सानो फल गर्न पाए ए बोटमा सानो मल जल काचो सुन्तला। हाय म त टुनी उम्रेछु भिराइमा पाउको धुलो केलाउँथ्यो सिराइमा। म त तिम्रो भराइमा परेको सानै उमेरदेखि सङ्गीतको नसाले लट्ठिएका मेगदीका हेमन्त कान्छा रसाइली आफ्नो कलाकार बन्ने सपनाको ठुलो भारी बोकेर काठमाडौँ हानिए। उनी गीत गाउन असाध्यै रुचाउँथे भने सारङ्गी पनि धेर थोर बजाउने गर्थे। उनीमा गायक बनेर धेरै सामु नाम चिनाउनु पर्छ भन्ने मनमा गहिरो चाहना थियो। विक्रम सम्बत 2054 सालमा काठमाडौँ छिरेका हेमन्त मेगदी जिल्ला मालिका गाउँपालिका वडा नम्बर 7 मठ डाँडामा जन्मिएका हुन्। विक्रम सम्बत 2043 साल श्रावण 27 गते आमा तुलसरा रसाइली र बाबा शबहादुर रसाइलीको कान्छा सुपुत्रको रूपमा जन्म लिएका कान्छा विक्रम सम्बत 2060 सालदेखि निरन्तर सारङ्गी रेटी 16 वर्षीय लामो साङ्गीतिक यात्रामा गायक सर्जक तथा सारङ्गी वादक हेमन्तले 8000 भन्दा बढी गीतमा सारङ्गी बजाइसकेका छन्। उनले विक्रम सम्बत 2060 सालदेखि नै सारङ्गी रेटी रहन्थे। फलस्वरूप उनको व्यावसायिकता भने विक्रम सम्बत 2068 सालदेखि सुरु भएको थियो। विक्रम सम्बत 2064 सालमा उनले आफ्नै एल्बम पहिलो गीत काँचो सुन्तला बोलको लोकदोहोरी गीत बजारमा ल्याएर यस गीतबाट राम्रो सफलता प्राप्त गरे। कान्छाले अहिलेसम्म 3 दर्जन भन्दा बढी गीतहरू बजारमा ल्याइसकेका छन्। पहिलो लोकदोहोरी गीत काँचो सुन्तला पछि कर्मशः कर्मै हराको मेगदी तिरैमा रेलको ढोका बन कहिले तिम्रो बन्न सकिन पराई ठानेपछि भन्नु मात्रै भयो प्यारो लाग्छ गाउँ रविन्द्र अधिकारी श्रद्धाञ्जली गीत तिम्रो नै माया लाग्दछ साईले खोइ सरकार भाग्यमानी यी सानो बालापन लगायतका चर्चित गीतहरू हुन् भने नक्कली कान्छी सेलो गीत मात्र नभई लगभग उनको आवाजमा विभिन्न बैङ्क सरकारी कार्यालयहरूका 60 बढी विज्ञापनहरूमा आवाज दिएका छन्। सारङ्गीले उनलाई एक सफल व्यावसायिक सारङ्गी वादकको रूपमा मात्र चिनाएन, ठुलो स्टेज कार्यक्रमदेखि नेपाल आइडलसम्म सारङ्गी रेट्न सफल बनायो। गायक बन्छु भनेर काठमाडौँ आएका कान्छालाई समयले सारङ्गी वादक बनाइदियो, तर पनि गायकको रूपमा पनि उनी स्थापित भइसकेका छन्। हेर्नुहोस् उनको जीवन जगत र सङ्घर्षका विषयमा गरिएको यो अन्तरङ्ग कुराकानी। हेमन्त कान्छा रसाइली हुनुहुन्छ, विशेष त उहाँ सारङ्गी वादक भनेर चिनिनुहुन्छ, तर उहाँ गायक पनि हो, सर्जक पनि हो। पछिल्लो समयको गीतले त्यो खालको परिचय पनि उहाँलाई दिएको छ। उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। स्वागत छ दाजु। धन्यवाद। के छ, आरामै हुनुहुन्छ? एकदमै आराम। म पनि बोलेँ तपाईँको परिचयको विषयमा, तपाईँकै मुखारबिन्दुबाट हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूको लागि परिचय दिनुहोस् न। नमस्ते सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोता जनहरूमा, म हेमन्त कान्छा रसाइली होइन, पेसाले म सारङ्गी वादक, पहिला म गायक नै बन्ने भनेर यो क्षेत्रमा निष्कासित हुँ होइन। अब पछि गएर म सारङ्गी वादक भएँ, अनि सारङ्गी वादक हुँदाहुँदै फेरि म किन म सारङ्गीसँग एउटा रिलेसन, गायकी पनि एउटा रिलेसन हो होइन, सारङ्गी र गायकीको एउटा मेल छ, त्यो भएर म फेरि गाउन चाहन्छु भनेर फेरि म गायकीमा फर्केको हुँ। धेरै श्रोताले, कतिपय श्रोता दर्शकले गायक भनेर पनि चिन्नुहुन्छ, कतिपय दर्शक श्रोताहरूले सारङ्गी वादक पनि भन्नुहुन्छ, भर्खर चिन्दै हुनुहुन्छ भने म सारङ्गी वादक गायक हुँ। निकै व्यस्त हुनुहुन्छ हिजो आज स्टुडियोहरूमा सारङ्गी रेट्नको निम्ति। पछिल्लो समय गीत पनि आफ्नै आवाज, आफ्नै शब्द सङ्गीतमा निकै उत्कृष्ट मौलिकताले छचल्किएको गीत पनि ल्याउनु भयो, राम्रो प्रतिक्रिया पाउनु भएको छ होइन। सारङ्गीमा व्यस्तता बढिरहेको बेला यो लाई कसरी चाहिँ समय व्यवस्थापन गरेर फेरि यो गीत सङ्गीत सिर्जना गर्ने, गाउनतर्फ लाग्नुभयो? अब मेरो कामै सिर्जना गर्ने हो, म कामै चाहिँ मेरो अब गीत सङ्गीतमा रमाउने हो होइन, त्यो भएको कारणले पनि मलाई सिर्जना गर्न कुनै समय लाग्दैन,
मलाई भनौँ गीत रेकर्ड गर्न कुनै समय लाग्दैन, म एक एनी टाइम म रेकर्डिङमै व्यस्त हुन्छु, एनी टाइम म भनौँ गीत सङ्गीतभित्र रहेर काम गरेर आउँछु, त्यो भएको कारण म म्यानेज गर्न सक्छु। तपाईँ गायकै बन्ने भनेर काठमाडौँ आउनुभयो होइन, आफ्नो जिल्लालाई छोडेर एउटा सङ्घर्ष गर्नुपर्छ, गीत सङ्गीतमा चाहिँ म एउटा गायकको रूपबाट स्थापित हुन्छु भन्ने सपना बोकेर आउनुभयो, र तपाईँ सारङ्गी वादकतिर चाहिँ अर्थात् सारङ्गी बजाउने पेसामा चाहिँ कसरी लाग्नुभयो, गायक भनेर बन्ने भनेर चाहिँ प्रवेश गरेको मान्छे तपाईँ त? अब मसँग अलिअलि सारङ्गी बजाउने कला थियो, अब म सिक्न सकेपछि मैले सिकेँ भने मैले गर्न सक्छु होला भन्ने अलिकति आँट पलायो। हुन त मेरो न बाजेले बजाउँछु कसैले बजाउनु भएन, मेरो फ्यामिलीमा नै त्यो सिचुएसन थिएन, रसाइली परिवारमा हुर्केको भएको कारणले यदि म गन्धर्व नै थिएँ भने फेरि यो सारङ्गी नै जा पेसा नै हुन्थ्यो होला, झनै सजिलो हुन्थ्यो होला, होइन सरल हुन्थ्यो होला। अलिक गाह्रो चाहिँ गाह्रै थियो, पछि सङ्घर्ष गर्दै जाँदाखेरि सारङ्गी वादक भएँ, खुसी छु। गायक बन्ने भनेर राजधानी छिरेको मान्छेलाई समयले सारङ्गी वादक बनाएर उभ्याइदियो होइन, तपाईँको यो कला क्षमताले पनि राम्रो स्थान पाइरहेको छ बजारमा होइन। तपाईँको थोरै बालापनतिर फर्क्यौँ हामी, यो गीत सङ्गीततर्फ चाहिँ आकर्षण कसरी बढ्यो तपाईँको? अब बालापनमा त गीत सङ्गीतमा हरेक अब स्कुलमा चाहिँ नाच्ने गाउने त्यस्तो चलन पनि थियो होइन, अनि त्यो बच्चापनमै नै जा के बन्ने वे हुन्छ नि बच्चाको, त्यो वे चाहिँ बन्द हो रहेछ। म चाहिँ लगाव चाहिँ मेरो गीत सङ्गीतमै थियो, त्यो भएको कारणले पनि मलाई गीत सङ्गीतमा अलिक सजिलो भयो होला। जस्तो कि तपाईँको विगतका दिनमा गीतहरू नआएका आएनन् होइन, आएर पनि सफल भएका हुन् तर तपाईँले निरन्तरता दिन सक्नु भएको थिएन होइन। दर्शक श्रोताको के अपेक्षा थियो भन्दाखेरि हेमन्त कान्छा रसाइली भनेको एउटा सिर्जना गर्ने र राम्रो गायकी पनि भएको कलाकार हो भन्ने खालको छाप त पहिले छोडिसक्नु भएको थियो, तर मैले भनिसकेँ निरन्तरता दिन सक्नु भएको थिएन। पछिल्लो समयमा धेरै समय पछाडि आफ्नै प्रस्तुतिमा एकदमै मौलिकताले छचल्किएको सिर्जना लिएर आउनुभयो, राम्रो रेस्पोन्स पाउनुभयो, अहिले कस्तो लागिरहेको आफूलाई एउटा सारङ्गी वादकमा ख्याति कमाइरहेको व्यक्ति फेरि सङ्गीतमा पनि अर्थात् गायकमा पनि सर्जकमा पनि त्यो माया पाइरहँदा? अब त्यो सफलता चुम्दै जाँदाखेरि मान्छेलाई हरेक पाटोबाट खुसी बन्छ, खुसी लाग्छ, अनि हरेक पाटोबाट सफलता मिल्दै गयो भने भनौँ अझै मान्छेमा हर्षित हुन्छ, अझै केही गर्ने उल्लास हुन्छ, केही अझै सिर्जनाहरू फुट्दै जान्छन्। त्यही मध्येमा म खुसी छु, एकदमै मेरो हौसला अझै बढिरहेको छ। अब दर्शक श्रोताहरूले राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, सुनिदिनु भएको छ, त्यो भएर पनि होला होइन, हौसला बढिरहेछ। ठिक छ, हामी यति बेला तपाईँको आज कम कुराकानी धेरै तपाईँको प्रस्तुति सुन्ने सुनाउने जमर्कोमा छौँ होइन, अत्यन्त रुचाइएको छ, हरेक सामाजिक सञ्जालहरूदेखि लिएर युट्युबदेखि लिएर टिकटकहरूमा अत्यन्त हिट भएका छ ती टिपिकल शब्दहरू, सबैको जनजिब्रोमा झुन्डिएको छ, त्यो गीत यति बेला तपाईँकै आवाजमा सुन्छौँ हामी। एकदमै एकदम आ ओ पात मिचेर औषधी बनाइन्थ्यो, लुतो आम त खोइयाले कनाइन्थ्यो, आज ती बाला पन्का गए ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधी बनाइन्थ्यो, लुतो आम त खोइया आले कनाइन्थ्यो, आज ती बाला पन्का गए ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यो आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। निकै मिठो मन्छुनी होइन, यति मौलिकता छ यसको बयान गरेरै साध्य छैन, त्यो खालको रेस्पोन्स प्रतिक्रिया दर्शक श्रोतादेखि लिएर अग्रज अग्रज कलाकारहरूबाट पनि तपाईँले प्राप्त गरिसक्नु भएको छ। वास्तवमा हेमन्त कान्छा रसाइलीलाई यो सिर्जना कसरी फुर्यो? म बाल्यकालमै चाहिँ फर्केर, म बाल्यकालकै चाहिँ हरेक परिकल्पना गरेर भनौँ होइन, सबै बाल्यकालले चाहिँ मलाई फुराएको हो। एउटा बाल्यकालमा आफूलाई भएको अनुभूति र अहिले आएर भइरहेको अन्य नेपालीहरूको
चाहिँ जीवनमा मेल खाने टाइपको सानो हुँदाखेरिको सपना र पछाडि गएर त्यो सपना साकार नभएर चकनाचुर भएर अर्कै ठाउँमा गइरहेको कुरालाई चाहिँ तपाईँले उठान गरिदिनु भएको छ होइन। यो गीत आफैले गीत सङ्गीत गरेर रेकर्ड गरेर पनि ल्याउनु भयो तपाईँले, अब दर्शक श्रोताबाट राम्रै प्रतिक्रिया पाइरहनु भएको छ, अग्रज कलाकारहरूबाट अनि त्यसै गरी यो गीत सङ्गीतको विषयमा चासो राख्ने कलाकारहरूबाट के छ, अब गीत सङ्गीतलाई पनि निरन्तरता दिनपर्छ भन्ने सुझाव प्रतिक्रिया कस्तो पाउनु भएको छ? एकदमै उहाँहरूले धेरै चाहिँ हौसला बढाइदिनु भएको छ मेरो सिर्जनालाई, सायद मन परेरै होला मैले गाएका गीतहरूलाई, मैले चाहिँ मौलिकतालाई चाहिँ एकदमै ऊर्जागरण गर्ने चाहन्छु म होइन, त्यो भएको कारणले पनि मेरो गीतमा अलिकति मौलिकता धेरै हुन्छ, त्यति तडक भडक अलि गर्दिनँ मैले गीत सङ्गीतमा, जे छ हाम्रो मौलिकतामै छ भन्ने मेरो धारणा लाई चाहिँ उहाँहरूले रुचाइदिनु भएर राम्रो कुराहरू औँलाइदिनु भएको छ, म त एकदमै भाग्यमानी मेरो गीतलाई यसरी एउटा गीत सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमी अनि आदरणीय अग्रज दाजुहरूले यसरी औँलाइदिनु, यसरी चाहिँ भनौँ एउटा सुझाव सल्लाह दिनु भनेको म एकदम भाग्यमानी, हुन त मैले भाग्यमानी गीत पनि गरेकै हो होइन, तैपनि यो बालापनमा चाहिँ यो बालापन गीतबाट चाहिँ धेरै राम्रो रेस्पोन्स एकदमै आम गीत सङ्गीत प्रेमीले मलाई एकदमै राम्रो भनिदिनु भएको छ। यो सृजना तपाईँले सृजना सुरुवाती चरणमा गर्ने क्रममा होइन कस्तो खालको अपेक्षा गर्नुभएको थियो, यो सृजना गरिरहँदा यो खालको माया पाउला, मैले यो चिज चाहिँ यसमा चाहिँ मिसाएको छु, पक्कै पनि दर्शक श्रोताको राम्रो माया पाउँछ भन्ने कस्तो खालको अपेक्षा गर्नुभएको थियो? अब मैले त मेरो काम न हो सिर्जना गर्ने, मेरो काम न हो गीत गाउने, मैले गर्दै जाँदाखेरि कतिखेर दर्शक श्रोतालाई कुन गीतले चाहिँ मन छुन्छ भन्ने त थाहै हुँदैन, सिर्जना गर्दै गइन्छ, हामी सिर्जनालाई चाहिँ प्रस्तुत गर्दै जान्छौँ कलाकार जति पनि हामी कलाकारहरूले, अनि हजारौँ गीतमध्ये चाहिँ दर्शकले राम्रोसँग उत्कृष्ट कुन गीतलाई चाहिँ रुचाइदिनुहुन्छ भन्ने कुरो पछि दर्शकका हातमा जान्छ, हरेक मानिसमा मेल खानु पर्यो त्यो गीतले, हरेक मानिस जनमानसमा काल्पनिक नभएर अलिकति वास्तविकता हुन पर्यो, त्यस्ता गीतलाई चाहिँ रुचाउनु हुँदो रहेछ है भन्ने चाहिँ मैले चाहिँ महसुस गरेँ। अब फेरि पनि यस्तै वास्तविकता गीत गर्छु, वास्तविकता गीतलाई चाहिँ रुचाइदिनु हुँदो रहेछ भन्ने थाहा भयो, एउटा पाठ सिकेँ, त्यही हो बालापनले मैले सिकेको। जस्तो कि पछिल्लो समय तपाईँको यो आएको सृजनाले तपाईँमा एउटा थप जिम्मेवारी बोध पनि गराएको हामीले देख्न सक्छौँ, अब तपाईँको यो सिर्जना सफल भइसके पश्चात दर्शक श्रोताले ठुलो अपेक्षा गर्नुभएको छ, हेमन्त कान्छा रसाइली भनेको मौलिकता गीत सिर्जना गर्ने र गाउने सारङ्गी वादक मात्र होइन है भनेर प्रश्न चिन्ह खडा गर्नुभएको छ, अब के साँच्चीकै दर्शक श्रोताहरूले यो निरन्तरता देख्न पाउनुहुन्छ तपाईँको? अब मेरो कामै सङ्गीतमा काम गर्ने मेरो कार्य, हर दर्शक श्रोताले अब हेमन्त कान्छाले चाहिँ यतिसम्म गर्न सक्छ गीत सङ्गीतमा भन्ने बुझिसक्नु भएको छ, अब मैले गीत सङ्गीत छोडेर जाने त उनै छैन होइन, ठाउँ नै छैन, अब हेरौँ परिस्थिति र मान्छेलाई हुन्छ नि, अब मैले भने नि हिजो पाइलट बन्छु भन्थेँ आज म परदेशी भएँ, हिजो डाक्टर बन्छु भन्थेँ परदेशी नै भएँ, के थाहा समय परिस्थिति मलाई अब गीत सङ्गीतमा चाहिँ ले मलाई सधैँ चाहिँ ऊर्जागरण गरोस् भन्न चाहन्छु, त्यो बाई द वे केही नहुन पनि सक्छ होइन, तर म चाहिँ निरन्तरता हुन्छु भन्ने मेरो अझै भविष्यकालीन हुन्छु भन्ने चाहिँ आत्मा चाहिँ छ। अलिकति तपाईँको सारङ्गी वादक तर्फको कुराकानीलाई जोडौँ, किनकि अझ बढी तपाईँको परिचय त्यता हो भनेर भन्छु मैले, किनकि धेरै गीतहरूमा सारङ्गी तपाईँले रेटिसक्नु भएको छ होइन, गीत सारङ्गी रेटेर सारङ्गीको धुनले साँच्चीकै गीत सङ्गीतलाई त्यो जीवन होइन प्रदान गरिसक्नु भएको छ, अहिलेसम्म कतिवटा गीतहरूमा यसो अनुमानमा भन्न सक्नुहुन्छ सारङ्गी बजाउनु भयो? अनुमान होइन, म लेखेरै राख्छु, मैले अहिले 8,500 पुग्यो, 8,500 गीतमा बजाइसक्नु भयो, 8,500 गीतमा सारङ्गी बजाइसकेको मान्छे होइन तपाईँलाई, यो काठमाडौँ छिरिसकेपछि सारङ्गी सानोमा त थोर धेर बजाउनु हुन्थ्यो होइन, यो गीतमा बजाउनु पर्छ भनेर प्रेरणा कसले दियो अर्थात् अवसर कसले दियो तपाईँलाई? यो चाहिँ एकदम अचम्मको खेल छ, म हिजो 63 सालमा पनि अब काँचो सुन्तला गीत निकालेको थिएँ, त्यो पनि सुपरहिटै हो, काँचो सुन्तला नटिप्दै सानो चाला टिपेको हुन्छ होला भन्ने गीत, त्यसमा सारङ्गी म आफैले बजाएको थिएँ त्यतिखेर,
त्यतिखेर मैले 12-15 गीत बजाएँ मैले 64-65 उसमा मलाई अब त्यस्तो राम्रोसँग आउँथेन ठिक्क अब त्यतिखेरको माहौलमा चाहिँ राम्रो सुनिन्थ्यो अर्को नाइलोन टाइपको तार नाइलोन हालेर बजाउँथेँ मैले पछि म गायकै बन्छु मेरो त्यतिखेर म सारङ्गी वादक बन्छु भन्ने मेरो कुनै रहर मेरो त्यो कल्पनै थिएन जस्ट म सारङ्गी चाहिँ म एउटा गायक भएको कारणले अलिकति इन्जोय हुन्छ मसँग सारङ्गी भयो भने म सारङ्गीमा गीत गाउन सक्छु भन्ने एउटा उचाइ थियो अचानक अब गायक विस्थापित भनौँ म अब गायकबाट अलिकति टाढा हुन्छु भन्ने सोचमा थियो म जापानको प्रोसेस पनि थिएँ त्यतिखेर है रेली भन्नु पर्दाखेरि मैले धेरै पैसा पनि डुबाएँ जापान जाने अनि भिजिट भिसामा जाने त्यहीँ उतै बस्ने भने दलालले मलाई चाहिँ अलिकति आश्वासन देखाएर म त्यतापट्टि पनि केन्द्रित भएर अलिकति पैसा पनि फसाएँ पछि अन्तिम आवर अब म फसेँ जति पैसा फसेँ कामै नहुने भयो लास्ट आवरमा चाहिँ अब फेसबुकको माध्यम अनि म अब गीत सङ्गीत त छोडिसकेका थिएँ अब साथीभाइ सबै छोडिसकेका थिएँ राकेश सोनीजीलाई मैले फेसबुक मार्फत चाहिँ हामी कुरा भयो राकेश सोनी र मेरो होइन एरेन्जर उहाँ कम्पोजर होइन सिङ्गर पनि हुनुहुन्छ र धेरै राम्रो ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ हाम्रो राकेश सोनी अनि उहाँले भन्नुभयो हेमन्त कहाँ छौ तिमी भनेर भन्नुभयो म यहीँ के अरे काठमाडौँमा छु ल के छ सारङ्गी बजाउनु पऱ्यो यार भनेर अनि फेसबुकमा कुराकानी भयो ल तिमी भोलि बिहानै आऊ भन्नुभयो उहाँले अनि गएँ अनि एउटा गीतमा मलाई एउटा लोकगीतमा याद छ मलाई एउटा लोकगीतमा मलाई बजाउन दिनुभएको थियो ल खायो खायो आगो भयो यार तिमीले खतरा बजायो भन्नुभयो तर बजाएँ मलाई कस्तो स्टार्टिङ पिरियड थियो त्यतिखेर मेरो खुट्टा पनि कुर्सीमा बसेर यस्तो लगलक कामेको थियो कि मैले अब सारङ्गी बजाउनु भर्खर होइन अनि त्यतिखेर मैले 100 रुपियाँ पाएको थिएँ राकेशले मलाई 100 रुपियाँ दिएको थियो कि होइन मलाई त्यो 100 रुपियाँ 1 करोड जस्तो लाग्यो सारङ्गी बजाएर पहिलोपल्ट मैले पैसा लिएँ भनेर चाहिँ नि म एकदमै ह्याप्पी भएर धेरै सङ्घर्ष गरेँ पछि त अब राकेश सोनीले मलाई धेरै हेल्प गर्नुभयो अनि पछि अब भनौँ अब धेरै अग्रज दादाहरूले चाहिँ मलाई एकदमै ज आत्मसात गरेर काखी चेप्नुभयो पछिल्लो समयमा अब लैलै बनकिचारी होइन दर्पण छाया 2 धेरै फिल्महरूमा मैले लगभग धेरै भनौँ अब होइन फिल्ममा बजाउने अवसर पाएँ पछि आएपछि राम्रो हुँदै गयो विभिन्न दोहोरी गीतहरू पनि एकदम हिटेड दोहोरी गीतहरूमा बजाउने अवसर पाएँ पप गीतहरू ए बुढी तोप्तानी आकाशमी भन्ने हिटेड गीत पप गीत रक गीतहरू होइन मा पनि अब बजाउने चान्स मिल्यो मलाई राम्रो हुँदै गयो होइन अनि मैले पनि अब अथक अब प्रयास पनि गरेँ मैले प्रयास नगरी त कसरी हुन्छ र होइन मेरो प्रयास नै मेरो प्रयासलाई नै प्रोत्साहन हाम्रो अग्र दाजुले गरिदिनु भयो रियली ह्याप्पी त्यसरी चाहिँ मेरो सारङ्गी सुरुवात अहिलेसम्म भइरहेछ एकदमै अग्रज अनि आफूभन्दा माथिका व्यक्तित्वहरूको साथ रह्यो र तपाईँको अथक मेहनत प्रयास र प्रयत्नपछि आज यो ठाउँमा हुनुहुन्छ होइन यति बेला कुराकानीलाई थोरै रोक्दै हामी अब मध्य भागतिर पनि छौँ कार्यक्रमको होइन तपाईँको सर्वाधिक रुचाइएको अडियोको जमानामा है हामी पनि सुन्थ्यौँ गीत काँचो सुन्तला ताकि आफै सारङ्गी बजाएको भनेर तपाईँले अगाडि उद्घोष गरिसक्नुभयो गीतको सुरु उत्थानमा नै सारङ्गीको रेटाई पाउँछौँ हामी त्यो गीतमा होइन अत्यन्त रुचाइएको त्यो गीत सुने पछाडि मान्छे लगभग नाच्नको लागि जुरुक्क उठाउने टाइपको त्यस्तो क्याची गीत गाउने गाएको तपाईँ अहिले आएर धेरैले पछिल्लो समय त्यति बेला नचिनेकालाई पनि चिन्नुभएको छ यो समयमा त्यो गीत सुन्छौँ हामी हुन्छ हे काँचै रहेछ सुन त अला सानो फल गर्न पाए ए बोटमा सानो मल जल काँचो सुन त नटिप्दै सानो यो चाल टिपे कुचाल निकै मिठो गीत धेरैको कानमा गुन्जिएको गीत धेरैको मन मस्तिष्कमा बजेको गीत यो गीत चाहिँ धेरै पहिलेको यो कति सालमा रेकर्ड गर्नुभएको मैले यो खास अब
40 सालमा पुरानो अब काजु सेचन हर्क पाइजा दाईहरूले चाहिँ भन्ने सुनेको छु होइन यो गीत चाहिँ रेकर्ड भएको चाहिँ अर्को पाइजा होइन काजु शेरचन होइन अनि अग्रज दाजुहरूले चाहिँ गरेको यो गीत होइन पुरानो रेकर्ड चौतारी कार्यक्रममा यो रेडियो नेपालमा चौतारी कार्यक्रममा थियो होइन त्यो कार्यक्रममा चाहिँ पहिलो चाहिँ रेकर्ड हो यो काँचो सुन्तला अनि उहाँले चाहिँ उहाँबाट अथोरिटी उहाँले नै मलाई बोलाएर अनि चाहिँ नि तिमी अब उहाँ म्याग्दीकै हुनुहुन्छ काजु शेरचन मेरो आफ्नै गाउँको होइन अनि उहाँले चाहिँ काँचो सुन्तला गाऊ भन्नुभयो मैले गाएँ त्यतिखेर गाउन पनि आउँथेन मलाई हजुर राम्रोसँग गाउन आउँथेन पछि अनि सिकेँ उहाँबाटै सिकेर अनि रेकर्ड गराइयो यो गीतको सङ्गीत संयोजन अब हाम्रो बिबी अनुरागी दाजु प्रिज्मा रेकर्डिङमा भएको हो यो गीत चाहिँ बिबी अनुरागी दाजुले सङ्गीत संयोजन गर्नुभयो अनि बिमा कुमारी दिदी र मैले गीत गाएको हो 63 सालमा रेकर्ड भएको थियो यो गीत चाहिँ राम्रै चर्चा पायो होइन अडियो राम्रै भयो अब यो रेकर्ड नभएको गीत थियो नि त अब चौतारी कार्यक्रम भन्ने अब त्यतिखेर तपाईँको एउटा कार्यक्रममा सुनेको गीत एकदम हिट भएको थियो होइन पछि आएर रेकर्ड भयो यो रेकर्ड चाहिँ पहिलो रेकर्डिङ गीत चाहिँ काँचो सुन्तला हामीले गरेको हो त्यति बेलाको काँचो सुन्तलाको चर्चा अडियोको समय अहिलेको बालापनको चर्चा अनलाइन अर्थात् यो होइन युट्युबको समय यो के भिन्नता पाउनुभयो चर्चा त दुबईको भयो नि होइन र आर्थिक रूपमा भाग्यमानी गीत पनि राम्रै भएको भाग्यमानी गीतले पनि मौलिकता गीतलाई चाहिँ छुट्टै आवाज लिएको होइन अब योभन्दा दुई चार महिना अगाडि मैले गरेको गीत लगभग 3-4 महिना 5 महिना भयो भाग्यमानीले पनि एकदमै राम्रो सफलता पाएको त्यसपछि बालापन बालापनले चाहिँ एउटा हर हामी गाउँमा जन्मेको हुर्केको मान्छेलाई चाहिँ आफ्नो बालापन झल्काउँछ के त्यो भएको कारणले पनि सम्पूर्णलाई मेल खाएको कारणले पनि क्याची भएको हो र अब भाका पनि मिठै थियो किनभने मलाई पनि एकदमै उत्कृष्ट लागेको छ यो भाका चाहिँ होइन अब शब्द त भन्नै परेन अब यो हाम्रै चलिरहेको चिज अब तपाईँले सोच्नु भएको थियो हामीले हो थेउला पनि आउँथ्यो लुटो पनि आउँथ्यो होइन मजाको बल खेलेकै हो होइन पातको चुङ्गी पनि खेलेकै हो सिस्नु गाने भने खसेकै हो होइन अब हरेक चिज के अब गोटा मटेङ्ग्रा त अब चरा मार्न हिँड्ने हो चाहिने खेलेकै हो अब अरिङ्गाल मार्न जाने किरा चाहिँ सोले के फटेङ्ग्रा भन्ने त्यो फटेङ्ग्रा किरा फटेङ्ग्रा पोलेर खाएकै हो होइन अब ती जीवनलाई चाहिँ आधार मानेर अबको चाहिने 30 वर्ष भनौँ 20 वर्ष पछि चाहिँ त्यो जीवन भोकाइ हुँदैन हाम्रो न्यु जेनेरेसन आउने पिँढीहरूको चाहिँ त्यो भोगाइ हुँदैन यो भोगाइसम्म चाहिँ यो गीतले मेल खान्छ अब केही समयपछि भनौँ 30 वर्षपछि चाहिँ यो चाहिँ एउटा भनौँ एउटा म्युजियम बन्छ यो सङ होइन त्यस्तो जमाना थियो त्यस्तो अवस्था थियो होइन त्यही हो त्यही भएर पनि अलिकति रुचाइदिनु भएको होला गीत सङ्गीतमै हुनुहुन्छ कर्म गरिरहनु भएको छ हामीले यो कुराकानी गरिरहँदा हेमन्त कान्छा रसाईले जसरी अहिले काठमाडौँका विभिन्न स्टुडियोहरूमा सारङ्गी भिरेर हिँड्नुहुन्छ गीत गाउनुहुन्छ यो हेमन्त कान्छाको जीवन्त रहला या यो पेसा के हो अलिकति दर्शक श्रोताहरूले देख्न पाउनुहुन्छ यो त मेरो जीवन्त हो नि मैले अघि नै पनि भनेको छु मैले अब म वे त सङ्गीत वेमै छु गीत सङ्गीतकै बाटोमा छु कतै भोलि गएर के बन्छु भन्थेँ के बन्द त्यो कल्पना हुन्छ नि एउटा त्यति मात्र हो तर म जीवन त मेरो गीत सङ्गीत हो म जहाँ गए पनि जस्तो अवस्थामा रहे पनि मर्नुभन्दा भोलि भन अघिल्लो दिन पनि म गीत गाएरै सारङ्गी बजाएरै मर्छु होला भोलिपल्ट त्यो मेरो त्यो सोचाइ छ सारङ्गी वादकले सारङ्गी रेटेर सारङ्गी बजाएर जीविकोपार्जन गर्न कत्तिको सहज छ सहज त हरेक काममा छैन सहज भन्ने कुरा जुनै पनि काममा पनि सहज भन्ने हुँदैन होइन एउटा कुर्सीमा बसेर हाकिमलाई पनि गाह्रो छ होइन उसलाई देखिन्छ यो हाकिम हो यो हो यो मात्रै धन्न पैसा कमाउँछ उसलाई पैसा कमाउनु धेरै गाह्रो छ उसले धेरै टिडिक लाउनुपर्छ धेरै बुद्धि कमाउनु भने जस्तै सारिङ बजाउनु धेरै गाह्रो छ जीविकोपार्जन पार्जन गर्न गाह्रो छ हरेक मान्छेसँग हरेक मान्छेको भनौँ एउटा दिमागलाई चाहिँ मेन्टेन गरेर बजाउनु पर्ने हुन्छ हाम्रो रेकर्डिङमा चाहिँ होइन सानो सुर्ती पनि फरक जानु हुँदैन
सानो श्रुति एउटा भनौँ, सानो एउटा स्केल नोट पनि हामीले फरक पार्नु हुँदैन। जे भन्नुभएको छ अग्रज दाई या के अरे गीत सङ्गीत प्रेमीले, रेकर्डिङ हुने बेलामा रेकर्डिस्टले या सङ्गीतकारले अरेन्जरले जे भन्नुभएको छ त्यो बजाउनु पर्छ। हामीले सन्तुष्ट हुनुहुन्छ? अब आफूले गरेको काममा सन्तुष्ट हुनुपर्छ। मैले भनौँ एउटा बेल्चा हान्दैछु भने पनि म त्यसमा सन्तुष्टि हुनुपर्छ। मैले भने एउटा हली भए भएन भन्ने गीत पनि छ नि, हली पनि एउटा काम हो नि होइन, त्यसमा पनि सन्तुष्टि हुनुपर्छ। भने जस्तै सारङ्गीमा म सङ्गीत क्षेत्रमा धेरै सन्तुष्टि छु। भनेपछि गीत सङ्गीतमा सारङ्गी वादकमा सन्तुष्ट हुनुहुन्छ र तपाईँको यो योगदान र लगानी सधैँभर रहनेछ हेमन्त कान्छा र साहिली जीवित रहन्जेलसम्म। हामी कार्यक्रमको अन्तिममा छौँ, तपाईँको भाग्यमानी सुन्छौँ, त्यस पछाडि हामी छुट्टिनतर्फ केन्द्रित हुनेछौँ। ए माता टुनी उम्रे छु भिराईमा, पाउको धुलो खेलाउँथ्यो सिराईमा, म त तिम्रो भराईमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरे, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। निकै मिठो आवाज छ तपाईँको, सारङ्गी रेटाइको कुरै नगरौँ होइन, एकदमै मौलिकता छ तपाईँको स्वरमा, सुन्दा एकदम आनन्द लाग्ने, मजा लाग्ने यो स्वर, यो सारङ्गीको धुन नेपाली गीत सङ्गीतमा जहिले पनि सुन्न पाऊँ हामी यो कामना गर्छौँ। एकदमै एकदम हजुरलाई पनि मेरो थोरै अब मेरा मनका कुरा सर दर्शक श्रोताहरूमा आज राख्ने अवसर दिनुभयो। मेरो त सङ्गीत जीवन मेरो जीवन्त नै हुन्छ, जीवन्त बनोस् होइन, म सधैँ यही सङ्गीत क्षेत्रमा बसेर काम गर्ने मौका मिलोस्, मलाई यसैबाट सफलता मिलोस्, हरेक उसबाट मैले कामना गरिरहेको छु भन्न चाहन्छु। यो हाम्रो साझा टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूले बालापनका गायक, बालापनका सर्जक र एकदम सफल अनि व्यस्त सारङ्गी वादक हेमन्त कान्छा र शैलीले के भन्न चाहन्छ? हेमन्त कान्छा र शैलीलाई अत्याधिक रूपबाट मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, मेरो कलालाई चाहिँ राम्रो नराम्रो चाहिँ प्रतिक्रिया दिनुहोस् होइन, अब हजुरलाई मन पर्दैन भने मन पर्दैन भनिदिनुहोस् होइन, मनपर्छ भने मनपर्छ भनिदिनुहोस्। मेरो हेमन्त कान्छा र शैली युट्युब च्यानलबाट अहिले बालापन आएको छ, मलाई सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गरिसकेपछि बेल चाहिँ थिचिदिनुहोस्, किनभने मैले गरेका कार्यहरू तुरुन्त तपाईँलाई प्राप्त हुनेछ होइन, र व्यापक रूपबाट सेयर गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मेरा सृजनालाई एकजना साथीबाट 10 साथीसम्म पुर्याइदिनुहोस्, त्यही कामना गर्छु। हस्, आफ्नो व्यस्त समय, धेरै स्टुडियोहरूमा जानुपर्ने समयलाई चाहिँ केही व्यवस्थापन गरेर पेचिलो समयको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय र अवसर मिलाइदिनु भएकोमा हाम्रो साझा टेलिभिजनको तर्फबाट मनैदेखि तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। म पनि सेम धन्यवाद।